माननीय सभामुख महोदय, सामाजिक विकास मंत्रालय को विषयगत छलफल में उठेका प्रश्नहरुको सम्बन्धमा सबैभन्दा पहिला माननीय शिवचन्द्र चौधरी ज्यू को जुन प्रश्न थियो त्यो प्रश्न को जवाब दिन चाहन्छु। के छ भनेदेखि सामाजिक विकास मंत्रालय सबभन्दा बढी जनशक्ति भएको 9 अस्पताल, शिक्षा तालिम केन्द्र, स्वास्थ्य निर्देशनालय, शिक्षा निर्देशनालय जस्ता 8 जिल्लामा जिल्ला जनस्वास्थ्य कार्यालय को कारणले बढी जनशक्ति भएको कारणले सामाजिक विकास मंत्रालय को प्रशासनिक खर्च अलि अन्य कार्यालय अन्य मंत्रालय भन्दा अलि बढी देखाउँछ। वास्तवमा गत वर्ष यो 76-77 को बजेट भन्दा यस वर्ष 77-78 मा प्रशासनिक खर्चमा मैले कटौती गरेको छु। 76-77 भन्दा 77-78 को तुलना गर्नुहुन्छ भनेदेखि अलिकति कम छ। त्यस्तै मधेस आन्दोलनका शहीद परिवारहरूलाई राहतको लागि अब घाइतेको स्वास्थ्य शिक्षा विभिन्न विषयको लागि यहाँ शीर्षक फरक फरक भएर पनि धेरै पैसा छैन। अब यो सरकार नै यो आन्दोलनको कारण नै बनेको सरकार हो। संघीयता ल्याउनमा हाम्रो आन्दोलनकारी शहीदहरूको पूरा आफ्नो जीवनको दान दिनुभएको छ, उसको लागि त्यो 40 लाख रुपियाँ धेरै कुरा भएन। त्यसै कारणले यो पैसाले शहीदहरूको आत्मालाई उहाँहरूको बालबच्चालाई यदि सहयोग हुन्छ सरकारबाट भनेदेखि शहीदको आत्माको सन्तुष्टको लागि यो पैसा राखेको छु। खास गरेर सामाजिक विकास मन्त्रालयले तपाईँको 64 क्षेत्र भएको यो प्रदेशमा 64 प्राविधिक विद्यालय कुनै पनि डिफरेन्स नगरेर 64 प्राविधिक विद्यालयको स्थापना 76-77 को बजेटमा गरेको र त्यसैको पुनः तपाईँको 77-78 पनि त्यसै विद्यालयहरूलाई जले 25 लाख रुपियाँको दरले प्राविधिक विद्यालय बनाउनको लागि यो प्रदेशबाट प्रदान गरेको छ। त्यसै विद्यालयले पुनः 64 विद्यालयलाई 16 करोड रुपियाँ विनियोजन गरेको छ। त्यस्तै म के निवेदन गर्न चाहन्छु माननीय सदस्यज्यूहरूसँग, मेरो अस्पष्ट धारणा थियो 64 क्षेत्रको लागि 64 तपाईँको बर्थिङ सेन्टर बनाउन र प्रत्येक बर्थिङ सेन्टरको लागि मैले आफ्नो मन्त्रालयबाट 50 लाख रुपियाँ प्रति बर्थिङ सेन्टर विनियोजन गरेको थिएँ। तर अब पैसाको हुनसक्छ कमीको कारण या जस जुन कारणले पनि त्यो 50 लाख रुपियाँको बजेटलाई 20 लाख रुपियाँको बजेट अर्थ मन्त्रालयबाट मात्र पास भएको छ। म के निवेदन गर्न चाहन्छु, मेरो एकदम अस्पष्ट धारणा हो 20 लाख रुपियाँमा बर्थिङ सेन्टरको निर्माण हुँदैन,
कम्तीमा 50 लाख रुपया चाहिन्छ त्यसको लागि म यति भन्न सक्छु मेरो प्रयासबाट यदि हुन्छ भने देखि म यसै पाली जहाँबाट जे गरेर पनि त्यो 20 लाखको बजेटलाई 50 लाखमा परिणत गर्छु यदि हुन सकेन भने देखि आगामी बजेटमा पनि यसको व्यवस्था हुन सक्छ सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रा माननीय शिवचन्द्र चौधरी ज्यूले मेरो माथि एउटा थप्नु भएको त्यो दिन के मन्त्रीले आफ्नो क्षेत्रमा 11 करोड रुपियाँ आफ्नो गाउँपालिका आफ्नो नगरपालिकामा लगेको त्यस सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु हाम्रो प्रदेशमा 7 वटा अस्पताल नेपाल सरकारबाट यस प्रदेश सरकारमा हस्तान्तरण भयो तर पर्साका वीरगंज अस्पताल संघीय अस्पतालमा र सप्तरीका राजविराज अस्पताल संघीय अस्पताल 2 वटा अस्पताल 2 जिल्लाको 2 वटा अस्पताल संघीय अस्पताल भयो पर्सा र सप्तरीमा कुनै पनि अस्पताल जिल्ला अस्पतालको रूपमा या प्रदेशको अस्पतालको रूपमा थिएन मन्त्री परिषदको निर्णयबाट तपाईँको सप्तरीका भारदा अस्पताल त्यस्तै पर्साका पोखरिया अस्पताल जिल्ला स्तरको रूपमा 15 बेडको अस्पतालबाट 50 बेडको अस्पताल बनाउन निर्णय भयो र म के स्पष्ट गर्न चाहन्छु कि भारदा अस्पताल नगरपालिकाको अस्पताल थियो भारदा अस्पतालको पीएलएमएस नम्बर थिएन त्यस्तै पोखरिया अस्पतालको पीएलएमएस थिएन त्यस कारणले त्यो अस्पतालको पैसा नगरपालिकाको नाउँमा बाध्य भएर दिनु परेको छ 9 करोड 50 लाख रुपियाँ भारदा अस्पतालको हो तपाईँहरूको सामनेमा त्यो पुस्तिका छ त्यसमा हेरिदिनुहोस् 9 करोड 50 लाख रुपियाँ भारदा अस्पतालको हो त्यस्तै प्रत्येक जिल्लामा 8 करोडभन्दा बढी चाहे त्यो तपाईँको महोत्रीको अस्पताल होस् चाहे त्यो बाडा पर्सा जहाँको पनि अस्पतालमा 8 करोडभन्दा बढी नै पैसा गएको छ त्यस्तै भारदा अस्पतालमा बिल्डिङ नभएको कारणले 9 करोड 50 लाख रुपियाँ गएको छ त्यस कारणले हो 2 करोड रुपियाँ म आफ्नो ठाउँमा लगेको छु यदि बेइमानी भएको छ भनेदेखि त्यसमा तपाईँहरू जो भन्नुहुन्छ होइन मन्त्रीले बेइमानी गरेको छ किनकि हाम्रो मान्यजीहरू आफै भन्नुभएको थियो कि हाम्रा मन्त्रीहरू बढी भन्दा बढी 2 करोड 3 करोड लगोस् त्यसै कारणले म के निवेदन गर्न चाहन्छु भनेदेखि मैले 2 करोड रुपियाँ लगेकै हुँ त्यसको सम्बन्धमा तपाईँहरू जो भन्नुहुन्छ म मान्न तयार छु तर माननीय अब छिटो छिटो म भन्दै जान्छु माननीय सुन्दर विश्वकर्माजीले भन्नुभएको थियो सबैभन्दा पहिला उनको क्वेसन थियो यो मन्त्रालयले आफ्नो कार्य विभाजन अनुसार मात्र बजेट विनियोजन गरेको छ उहाँको थियो कि डबल हुन्छ कि ट्रिपल हुन्छ कि मैले आफ्नो कार्य जो हाम्रो अधिकार क्षेत्रभित्र छ त्यसभन्दा बढी मैले गरेकै छैन मैले सडक बनाएकै छैन मैले तपाईँको
वन पर्यावरण में वा कृषि में वा अन्य मंत्रालय को माथा में होने काम मैं गरेकै छैन। त्यसै कारणले म के भन्न चाहन्छु, म निवेदन गर्न चाहन्छु कि मन्त्रालयले, सामाजिक विकास मन्त्रालयले आफ्नो कार्य विभाजन अनुसार मात्र बजेट विनियोजन गरेको छ, त्यसैले अरू मन्त्रालयसँग जुझ्दैन। त्यस्तै मैले निवेदन गर्न चाहन्छु 76-77 को विषय में पनि मैले भने कि प्रत्येक 64 क्षेत्र जुन हाम्रो प्रदेश को विभाजन सदस्य संख्या को आधार में भएको छ त्यसको आधार में हामीले प्राविधिक विद्यालय को स्थापना गरेको छु। त्यस्तै हाम्रो नियत, हाम्रो कार्यक्रम तपाईको प्रत्येक 64 क्षेत्र में जो छ तपाईको बर्थिङ सेंटर को छ, कसैको काखा पाखा गरेको कुरै आउँदैन। तर म स्पष्ट रूप में मेरो माथि माननीय प्रमिला दासजीले भन्नुभएको छ आफ्नो योमा, आफ्नो कार्यक्रम को संबंध में कि धनुषामा बजेट कम भयो, तर म एकदम तपाईं पूरा पुस्तिका को अध्ययन गर्नुस्, प्रदेश को सबैभन्दा बढी धनुषामा बजेट विनियोजन भएको छ, मात्र अस्पतालैमा 45 करोड रुपया गएको छ। त्यस्तै अन्य शहरको विकासको लागि विभिन्न नौमा सबैभन्दा बढी धनुषामा गएको छ, हुनु पनि पर्छ। हाम्रो राजधानी हुने अस्पष्ट, करीब करीब अस्पष्ट भइसकेको छ, खाली भाषाले हामी बोल्न पाउँदैन। तर सबैलाई थाहा छ जनकपुर राजधानी भइसकेको छ, हुने गइरहेको छ, प्रस्तावित त्यही हो। त्यसै कारणले धनुषामा बढी पैसा जानु कुनै अपराध होइन। त्यस्तै म के भन्न चाहन्छु, हुन सक्छ हाम्रा माननीय जीहरुको धनुषाको पछि सप्तरीमा गएको छ, सप्तरीमा मात्र होइन सप्तरी सिरा दुवैलाई हेर्नुस्, त्यो कार्यालय जो छ सप्तरी सिराको हो, मात्रै सप्तरीको होइन, सप्तरी सिरा मिलाएर धनुषाबाट, धनुषा महोत्रीबाट पछि सप्तरी सिराको नाउँ आएको छ, स्वाभाविक पनि हो। मैले पहिला स्वीकार गरिसकेको छु कि मन्त्रीले पनि 2 करोड रुपियाँ लगेकै हो र त्यहाँबाट हाम्रा प्रदेश सभामा हाम्रा पार्टीका 5 वटा विधायक जितेर आउनु भएको छ, त्यस्तै 3 वटा प्रतिनिधि सभा हाम्रो पार्टीको जितेर आएको छ, मेरो जिल्ला पनि हो, त्यो कुनै अनर्थ मैले गरेको होइन। हामी सबै मानिस नै हुँ, देवता पनि कोही होइन, मानिसको जुन चरित्र हुन्छ, जो व्यवहार हुन्छ, त्यो मैले पनि गरेकै हुँ, मैले कहाँ भनेको लगेको हुँ। तर 11 करोड होइन, 2 करोड मात्र, 11 करोडमा तपाईँको भारदा अस्पताल हो, त्यति पैसा 8 करोडभन्दा बढी प्रत्येक जिल्लाको अस्पतालमा गएको छ, भारदामा बिल्डिङ नभएको कारणले अलिकति 1.5 करोड रुपियाँ बढी गएको छ। अब करीब करीब हाम्रा विरोधमा मन्त्रालयको यस कार्यक्रमको विरोधमा भन्नुभएका माननीयजीहरूको मलाई लाग्छ मैले उत्तर दिइसकेको छु। यस पक्षमा भन्नुभएका आफ्नो माननीय रामशेष यादवज्यू, माननीय करिमा बेगमज्यू, माननीय बच्चा राउतज्यू, माननीय रानी शर्माज्यू, माननीय सुरिता शाहज्यू, सबैलाई म धन्यवाद दिँदै उहाँहरूले जुन सरकारका यो विनियोजन भएको बजेट हो,
त्यसको पक्षमा भन्नुभएको थियो। सबैलाई हाम्रा सबै माननीय सदस्यहरूलाई म हृदयबाट धन्यवाद दिँदै एउटा कहावत छ, बोल्नेको पिठो पनि बिक्छ तर नबोल्नेको चामल पनि बिक्दैन, मलाई बोल्न आउँदैन। ल म सबैको धन्यवाद दिँदै आफ्नो शब्दको यहीँ विराम दिन्छु। जय महेश। हाम्रा माननीय शिव कुमार चौधरीजी प्रश्न गर्नु भयो, शिवचन्द्र चौधरीजी प्रश्न गर्नुभएको छ, सर्लाही जिल्ला किन छोड्नु भयो? माननीयजी कसै कुनै जिल्लाको पैसा दिएको छैन, कुनै नगरपालिकालाई पैसा दिएको छैन, यो पैसा बजेटको जो गएको छ त्यो तपाईँको तिनवटा सिस्टम छ। सङ्घ सरकारले हामीलाई जुन पैसा दिन्छ त्यो तपाईँको आर्थिक त्यो विनियोजन जो गर्छ डाइरेक्ट प्रदेश सरकारलाई दिन्छ, फेरि प्रदेश सरकारले आफ्नो आफ्नो मन्त्रालयमा अर्कै ढङ्गले दिन्छ, तर तपाईँको गाउँपालिका नगरपालिकालाई स्थानीय सरकार माने अन्य सरकारलाई त्यो दिने जुन हो नि त्यो आर्थिक व्यवस्था बेग्लै हो, त्यसै कारणले गाउँपालिका नगरपालिकाको नाउँ आएको छ। तर त्यसमा हेर्नुहुन्छ भनेदेखि एउटा कुरा मैले अरू बिर्सेको थिएँ कि हाम्रो अर्थ मन्त्रालयबाट केही यस्तो कागजहरू आएको छ कि यो पुस्तिकामा छुटेको तर एलएमबिएसमा त्यो लेखेको छ, त्यो अर्थ मन्त्रालयले पछि पठाएको कि तपाईँको यस्तो यस्तो कार्यक्रम जो छ त्यो छुटेको हो। तर यसमा सर्लाही जिल्लाको पनि ब्रह्मपुरी गाउँपालिकाको नाउँ आएको छ, दुईवटा कार्यक्रम उसको छुटेको छ, त्यो पनि अर्थ मन्त्रालयबाट आएको छ। त्यस्तै अरू छ, अरू नगरपालिकाहरू हाम्रा सभामुखजीको नगरपालिका पनि छुटेको छ, उहाँको पनि त्यस्तै जो छ तपाईँको। त मेरो के भनाइ छ भनेदेखि यो मैले सामाजिक विकास मन्त्रालयले गाउँपालिका या नगरपालिकालाई दिएको छैन, यो माध्यम मात्र नगरपालिका गाउँपालिका हो, कसैलाई पनि छोडेको छैन, सबैलाई आठै जिल्लालाई समान रूपले। मेरो त मैले स्पष्ट गरिसकेँ कि 25 लाख र 50 लाख चाहे न पार्टी हेरेर न केही नहेरेर त्यस्तै सम्पूर्ण क्षेत्रमा दिने, तर दुर्भाग्यवश अलिकति कटौती भएको छ, त्यसको लागि पनि मैले म यदि मन्त्री भएर बस्यौँ भनेदेखि त्यो त्यसलाई म जुन रूपले पनि 30-30 लाख रुपियाँ त्यो पुरा गर्छु जहाँबाट ल्याएर पनि। मलाई लाग्छ अब भन्नु पर्दैन, धन्यवाद।